हुन्छ, हामी पहिला पढ्नेछौँ 16 पद 8 अध्याय। तर परमेश्वरलाई धन्यवाद होस् जसले तीतसको हृदयमा तिमीहरूको निम्ति उही गहिरो चासो हालिदिनु भएको छ। है, परमेश्वरलाई धन्यवाद अथवा उहाँलाई महिमा होस्, किनकि यो गरिन पर्छ। है, उहाँलाई महिमा हुने, पवित्र जनहरूलाई असल हुने गरी असल विवेक असल नियतमा गरिने पवित्र जनहरूका हरेक असल काम विशुद्ध चाहनाप्रति पावल कृतज्ञ बन्दछ, धन्यवादी बन्दछ। है, टेढा बन्दैन, होइन, अँध्यारो मुख लगाउँदैन, तर खुसी हुन्छ, आमेन गर्छ। यो एउटा राम्रो उदाहरण हो। अरूको खुसीमा खुसी, आनन्दमा आनन्द। तीतसको हृदयमा कोरिन्थीहरूको निम्ति गहिरो चासो थियो। उनीहरूले जे प्रतिबद्धता जनाएका थिए यहुदियाका भाइहरूको खाँचोको निम्ति सहायता गर्न, सो कार्यलाई पूर्णता दिन तीतसले बोझ उठाएका थिए। तीतस बडो सकारात्मक मानिस हो, प्रभुको निम्ति उत्साही भएर अघि बढ्ने मान्छे हो। यसर्थ तीतसको जुन किसिमको चाहिँ नै बोझ थियो, है, कोरिन्थीहरूको निम्ति गहिरो चासो जो थियो, यसको लागि परमेश्वरलाई धन्यवाद दिएको छ। मण्डलीहरूको लागि चासो राख्नेको लागि हामीले धन्यवाद दिनुपर्छ। मण्डली के गर्दैछन् थाहा छैन, मण्डलीको चासो पनि छैन, जेसुकै गरौँ, अनलाइन सर्भिसमा छन् कि जुममा छन् कि बालै छैन, होइन। यो अवस्था होइन। एउटा विश्वासीले मण्डलीको चासो राख्न पर्दछ। आफ्नो स्थानीय मण्डलीको मात्र होइन, अरू सङ्गति मण्डलीहरूको पनि, सारा विश्वकै मण्डलीहरूको चासो फिक्री राख्नु राम्रो कुरा हो। यो परमेश्वर मण्डली हो। ती मण्डलीहरूबाट प्रभुको महिमा भए यो सबैको लागि आनन्दको विषय हो। र 17 पद लेखिएको छ, किनकि साँच्चै उनले प्रोत्साहन स्वीकार मात्र गरेनन्, तर झन् उत्साही भएर उनी आफ्नै इच्छाले तिमीहरू कहाँ गए। यो प्रकारले हामी देख्छौँ, उनले प्रोत्साहनलाई स्वीकार गरे। पावलले तीतसलाई प्रोत्साहन दिएको हो कोरिन्थ जान र यस अनुग्रहको सेवामा उत्साही बनाउन, अर्थात् त्यहाँका जनहरूले सङ्कलन गर्ने जुन अनुग्रह हो, अनुग्रहको सेवा हो, यो त्यसलाई अर्को ठाउँमा पुर्याउने कार्य, यो महत्त्वपूर्ण कार्य हो। यसको लागि उनी उत्साही भएको छ, उनले स्वीकार गरेका छन्। त्यसमा उनी झन् उत्साही भएर कोरिन्थ गएका थिए। कति राम्रो कुरा। उनी यस कार्यको निम्ति आफै अघि बढ्न अभिप्रेरित भएको थियो। तीतस कोरिन्थतर्फको अर्को यात्रा गर्न तत्पर थियो। एउटा यात्रा गरेर आइसकेका हो। राम्रो सन्देश तीतसले ल्याएको हो कि कोरिन्थीका मण्डली पावलको पहिलो पत्रद्वारा उत्साही भएको छ। गल्तीहरू स्वीकार गर्दै प्रभुसँग ठिक सम्बन्धमा आएका छन् र फेरि पनि यस अनुग्रहको सेवाको लागि तीतस जान तयार छ। यसरी उनले आफ्नो अगुवाहरूलाई आदर गर्ने गर्दछ, आफ्नो अगुवाको सल्लाहलाई सिरोपर गर्ने गर्दछ। यसले उनमा उक्त शुभ कार्यको निम्ति अभिप्रेरित गरेको थियो। कति राम्रो बानी। बारम्बार परमेश्वर वचनले भनेको छ कि हामीले आफ्नो अगुवाहरूलाई आदर गर्नुपर्छ, उहाँहरूसँग मेलमिलापमा बस्नुपर्छ। हामीलाई मानवीय अगुवा पनि चाहिन्छ। मानवीय आदरणीय अगुवा पाउनु एउटा विश्वासीलाई धेरै ठुलो उत्साह कुरा हो। धेरै विश्वासीहरूले त्यस खाले अगुवाको अभाव खड्केको अवस्था छ। जतिले उदाहरणीय अगुवाहरू पाए, है, उहाँहरू आश्रित हो र यसर्थ तीतस राम्रो मान्छे हो, आफ्नो अगुवाको सल्लाहलाई सिरोपर गर्ने मान्छे। र 18 पदमा हामी पढ्छौँ, 8को 18 पदमा, अनि हामीले उनको साथमा यो भाइ पठाएका छौँ जसको प्रशंसा चाहिँ सुसमाचारको सम्बन्धमा
सारा मण्डलीहरूमा फैलिएको छ। यो भाइ भनेको छ, तीतससँग कुनै एउटा भाइ पठाइँदैछ र यो भाइ अज्ञात भाइ हो, नाम लेखिया छैन है। तर एउटा स्पष्ट कुरा के छ भन्दाखेरि यस भाइमा कोरिन्थीको मण्डलीले भरोसा राख्न सक्छ। सबै मण्डलीहरूले यस भाइलाई विश्वास गरेको छ, भरोसा योग्य छ यस भाइ है, जसको प्रशंसा चाहिँ सुसमाचारको सम्बन्धमा सारा मण्डलीहरूमा फैलिएको छ। कुन भाइ होला लेखिया छैन, तर उक्त भाइको सम्बन्धमा 12:18 पदमा पनि अलिकति उल्लेख भएको छ। यही दोस्रो कोरिन्थी 12:18 पनि अलिकति देखिएको छ उनको बारेमा। मैले तीतसलाई बिन्ती गरेँ र उनको साथमा एउटा भाइलाई पठाएँ कि तीतसले तिमीहरूबाट फाइदा उठाए कि हामी एकै आत्मामा हिँडेनौँ र कि हामी एकै कदममा चलेनौँ र यसरी तीतससँग एउटा भाइ पठाइएको कुरा पछिबाट पनि उल्लेख छ। र प्रभुको काममा प्रभुले देख्नुहुन्छ, यसको प्रशंसा प्रभुबाट हुन्छ र कहिलेकाहीँ हामीहरूको नाम भनिरहनु पर्दैन, हामी प्रभुको काम गर्दा हुन्छ, किनभने सबै कुराको लेखा प्रभुले राख्नुहुन्छ। राम्रो असल कार्यहरूलाई बिर्सने प्रभु हुनुहुन्न। यसर्थ हामी पाउँछौँ यस भाइको बारेमा अलिकति उल्लेख यहाँ भएको छ र 19 पद लेखिया छ, 8:19 पद। अनि यति मात्र होइन, तर उनी त यस अनुग्रहमा हाम्रो साथमा यात्रा गर्नका निम्ति मण्डलीहरूद्वारा चुनिएका पनि थिए, जुन अनुग्रहका सेवा चाहिँ उही प्रभुका महिमाका निम्ति तिमीहरूको तयारी मन प्रकट गर्नका निम्ति हामीद्वारा गरिन्छ। यसरी वास्तवमा यस भाइको बारेमा के पनि उल्लेख छ भने मण्डलीहरूद्वारा चुनिएको भनेको छ है। यस अनुग्रहको सेवाको लागि मण्डलीहरूद्वारा चुनिएको। यसर्थ उक्त भाइ पावलको सेवकाईमा मण्डलीहरूले आर्थिक व्यवस्थापनमा भरोसा गरेको व्यक्ति थियो। आर्थिक कुरो महत्त्वपूर्ण छ। सेवकाईमा आर्थिक आवश्यकता पर्छ, साधन हो कि परमेश्वरले हामीहरूलाई शरीर दिनुभएको छ। यस शरीरलाई त्यस किसिमको व्यवस्था गर्नुपर्ने हुन्छ ताकि यो शरीरले काम गरोस्, फङ्सन गरोस् र त्यस क्रममा आर्थिक आवश्यकताहरू पर्न जान्छ। र मण्डलीहरूको बिचको आर्थिक व्यवस्थापन आदिका लागि मण्डलीहरूले यस भाइले चुनेका थिए। यो निकै महत्त्वपूर्ण भाइ थिए। आर्थिक सवालमा ज्यादै राम्रो व्यवहार गर्ने, व्यवस्थापन गर्न सक्ने भाइ थिए। र 20 पदमा लेखिएको छ, हामीद्वारा सेवा गरिने यस भरपूर दानको सम्बन्धमा कसैले हामीलाई दोष लाउन नपाओस् भने हामी जोगिन्छौँ है। यसैले कसैले दोष लाउन नपाओस्। आर्थिक विषय निकै महत्त्वपूर्ण हो। आर्थिक सम्बन्धमा कसैले दोष नलाओस् भनेर मण्डलीहरूले विश्वास गरेको व्यक्तिलाई आर्थिक हिसाब किताबको जिम्मा दिइएको थियो। आर्थिक हिसाब किताब महत्त्वपूर्ण हुन्छ। आर्थिक हिसाब किताब राख्ने व्यक्ति सक्रिय हुन आवश्यक छ, सक्षम हुनु आवश्यक छ, बुद्धिमान हुनु आवश्यक छ, भरोसायोग्य हुनु आवश्यक छ हैन। आर्थिक व्यवस्थापन गर्ने इच्छा त धेरैको होला, तर त्यो गर्न सक्ने क्षमता आवश्यक छ है। त्यो ज्ञान आवश्यक छ, बुद्धि आवश्यकता छ है, भरोसायोग्य पनि हुनु आवश्यक छ, जरुरी छ। र पावललाई थाहा थियो कि उनका विरोधीहरू सधैँ पावलको दोष खोजिरहेका छन् र मण्डलीको खर्च आफैले चलाएको आरोप पनि लाउन उनीहरू कम छैनन् वा पछि पर्दैनन्। यसर्थ उनी सचेत थिए यस कुरामा। आर्थिक मामिलामा उनले नेतृत्व गरे तापनि सम्पूर्ण हिसाब किताब लेनादेनाका जिम्मा मण्डलीहरूले विश्वास गरेको व्यक्तिमा सुम्पेका थिए। यो राम्रो कुरा हो। कुनै एउटा हैन खजान्ची त्यहाँनिर देखियो जसले राम्रोसँग हिसाब किताब गर्छ है, आफ्नो अगुवाको निर्देशन अनुसार हैन त्यसको कारोबार गर्छ। खजान्ची हो, आफू खुसी खर्च गर्छ, आफू खुसी पैसाहरू बाँड्छन्
यो चाहिँ होइन। खजान्चीको काम मूलत निर्देशन मुताबिक, नीति मुताबिक त्यसलाई व्यवस्थापन गर्ने हो, त्यसको राम्रो हिसाब किताब राख्ने हो, लेखा राख्ने हो, ताकि सोध्ने जोसुकैलाई पनि जवाफ दियोस् र यसले सेवकाईमा बडो ठुलो सहायता गर्छ। यसर्थ यस भाइको बारेमा यो राम्रो कुरा आएको छ। र 21 पदमा लेखिएको छ, किनकि जुन कुराहरू प्रभुको दृष्टिमा मात्र होइन तर मानिसहरूको दृष्टिमा पनि आदरयोग्य छन् तिनकै चिन्ता हामी गर्दछौँ। त प्रभुलाई खुसी पार्ने हो, तर त्यति मात्र होइन, मानिसहरूलाई पनि खुसी पार्ने हो, मानिसहरूको सामु पनि हामी दोषरहित हुने हो। यसर्थ प्रभुको दृष्टिमा अनि मानिसको दृष्टिमा आदरयोग्य जे छ त्यसको लागि पाउलहरू बडो सतर्क थिए, चाहिँ नै त्यसलाई व्यवस्थापन गर्न उनीहरू सधैँ यसमा सचेत थिए। अर्थ वा वस्तुको सही प्रयोग गर्न सके बुद्धिमान व्यक्तिलाई, प्रयोग गर्न सक्ने बुद्धिमान व्यक्तिलाई उक्त जिम्मा दिँदा प्रभुको दृष्टिमा अनि मानिसको दृष्टिमा आदरको योग्य हुन्छ। कति मण्डलीहरूमा आर्थिक हिसाब किताब चाहिँ नै राख्ने व्यक्तिको, राम्रो व्यवस्थापन गर्ने व्यक्तिको कमीले धेरै भद्रगोल हुन्छ, समस्या हुन्छ। यसले आर्थिक योजना गर्नलाई पनि गाह्रो हुन्छ। भावी योजना के त मण्डलीको, कसरी अघि बढ्ने त? र यस किसिमको व्यक्ति पाउनु मण्डलीहरूको लागि आशिष कुरा हो, मण्डलीको लागि आशिष कुरा। यसर्थ यो राम्रो सेवकाई हो हैन। यो आर्थिक कुराहरू यो सबैको दोष आउने सेवकाई, सबैबाट दोष आउन सक्ने सेवकाई यो म गर्दिनँ भन्ने चाहिँ नै भनाइ पनि राम्रो हो। त कोही पनि काम गर्दैन होइन, म पनि गर्दिनँ, अरू पनि गर्दिनँ, कोही पनि गर्दैन। अनि यसमा यो महत्त्वपूर्ण सेवा हो, इच्छुक हुनुपर्छ होइन, अग्रसर हुनुपर्छ। यदि कसैले वा मण्डलीले तपाईँ अघि बढ्नुहोस् भन्छन् भने यो राम्रो सेवा हो र यसमा हामी राम्रो सेवकाई गरेर प्रभुलाई महिमा दिन्छौँ। र 22 पदमा लेखिएको छ, अनि हामीले उनीहरूका साथमा हाम्रो भाइलाई पठाएका छौँ जसलाई हामीले जाँचेर धेरैपल्ट धेरै कुराहरूमा उत्साही भेटाएका छौँ, तर अब त तिमीहरूप्रति भएको ठुलो भरोसाले गर्दा ज्यादै उत्साही भएका छन्। र हामी देख्छौँ हामीले उनीहरूका साथमा हाम्रो भाइलाई पठाएका छौँ जसलाई हामीले धेरैपल्ट धेरै कुराहरूमा उत्साही भेटाएका छौँ भनेको छ है। यो पनि एउटा राम्रो पक्ष हो। हामीले सेवकाईको जिम्मा दिँदाखेरि चाहिँ राम्रो जाँच नगरी होइन, विचार नगरी, प्रार्थना नगरी, हतारमा गर्दाखेरि कहिलेकाहीँ गल्ती हुन्छ है। यसर्थ यस भाइको सम्बन्धमा राम्रो गवाई छ कि तीतस र उक्त भाइसँग हाम्रो भाइ पठाइया छ होइन, मन त्यो भाइ पठाइया छ। उनी को थिए सो उल्लेख भएको छैन तीतससँग पठाइएको भाइको सम्बन्धमा। तर भाइ कसैले अपोलोस भन्छन्, कसैले सिलास भन्छन्, कोही तिमोथी पनि भन्छ, तर यसको कुनै ठेगान छैन, स्पष्ट छैन। एउटा कुरो यो पक्का थियो कि उक्त भाइमाथि पाउलले पूर्ण भरोसा राख्न सक्दथे र धेरै पटक जाँचिएको पनि हो कि धेरै पटक सेवकाईका लागि जाँचिएको हुँदै छ कि सेवकाई प्रयोग गर्न अघि धेरै पटक जाँचिनु पर्दछ। यो प्रभुको इच्छा हो। यही कुरा 22 पदमा लेखिएको हो है। धेरै कुराहरूमा हामीले जाँचेर उत्साही भेटाएका छौँ, किनभने प्रभुको कामको निम्ति कुनै पनि जिम्मा दिँदाखेरि जाँचेर गरिएन भने त्यसका परिणामहरू ज्यादै डरलाग्दो हुन सक्छन् है। र त्यो चाहिँ नै प्रत्युत्पादक हुन सक्छ। र पहिलो तिमोथी 3 को 10 मा पनि यो कुरा उल्लेख भएको छ। पहिलो तिमोथी 3 अध्यायको 10 पदमा लेखिएको छ कि हामीले कुनै पनि जिम्मा दिन अगाडि जाँच्नु पर्दछ। 3 अध्याय 10 मा लेखिएको छ, तर उनीहरू पनि पहिले जाँचिउन्, त्यसपछि निर्दोष पाइए भने उनीहरूले सेवकको काम गरून्। डिकनको सवालमा पनि यो भनेको छ। डिकन एउटा ओहदा हो जसले मण्डलीको सेवाको लागि
पास्टर एल्डरहरूलाई सहयोग गर्दछन्। उनीहरूको नियुक्तिको सवाल पनि भनेको छ, जाँचियोस् भनेको छ। यसरी मण्डली समक्ष प्रस्तुत गर्न सकिन्छ। यस भाइलाई, यस सेवाको लागि कसो होला, प्रार्थना गर्नुहोस्। हामी केही समय हेर्छौँ होइन, काम गराएर हामी हेर्छौँ र हामी देख्छौँ यस प्रकारले जाँचेको उदाहरण छ, जाँच्नुपर्ने उदाहरण छ। यसर्थ चाहे पास्टर एल्डर होस्, चाहे चाहिँ नै डिकन होस्, जाँचेर नियुक्त गर्नु राम्रो कुरा हो। कहिले काहीँ चाहिँ नै हतारमा निर्णय गरेर फुर्सदमा हामी पछुतो गर्नुपर्ने हुन्छ, त्यो चाहिँ राम्रो हुन्न। यसर्थ सेवकाई गर्ने व्यक्ति विश्वासयोग्य र उत्साही हुनु आवश्यक छ र त्यसको लागि पहिला जाँच गरियोस्, हेरियोस्, धेरैपल्ट जाँचियो भनेको छ। र 23 पदमा लेखिएको छ, कसैले तितसको विषयमा सोध्छ भने उनी मेरा सहभागी र तिमीहरूका सम्बन्ध मेरा सहकर्मी हुन्, अथवा हाम्रा भाइहरूको विषयमा सोधिन्छ भने उनीहरू मण्डलीहरूका दूतहरू हुन् र ख्रिस्टका महिमा। यसर्थ तात्कालीन समयमा धेरै सेवकहरू एक मण्डलीबाट अर्को मण्डली, अर्को मण्डलीबाट अर्को मण्डली यसरी घुमेर बस्थे, सेवकाईहरूमा हिँडिरहन्थे। यो पनि राम्रो कुरा हो। केही भाइहरू यस किसिमको सेवामा थिए है र ट्रस्टवर्दी भाइहरू थिए, विश्वासयोग्य भाइहरू होइन। पठाउँदा पठाइयो त रिपोर्टिङ गर्दैन, रिपोर्टिङ प्रभुलाई गर्ने हो, मान्छेलाई गर्ने हो भन्छ होइन। र यो राम्रो बानी होइन र त्यस्ता व्यक्तिलाई पठाइँदैन। यो तरिका नै होइन है। पठाइन्छ त रिपोर्टिङ हुन्छ, जसले गर्दा कि प्रार्थना हुन्छ, जसले गर्दा कि विश्वास गर्न सकिन्छ, भरोसा गर्न सकिन्छ। अन्तर्मण्डलीय के हुन्छ त सङ्गति हुन्छ, आशिष हुन्छ। जिम्मा दियो, रिपोर्टिङ पनि गर्दैन, केही कुरा पनि गर्दैन होइन। यात्रा गरेर आयो, फर्क्यो, थाहा छैन के भयो कसो भयो होइन। त्यो राम्रो हुन्न र त्यस्तो व्यक्तिहरूलाई पठाइँदैन वास्तवमा। यसर्थ विश्वसनीयता परमेश्वरप्रति पनि हो, मानिसप्रति पनि हो। म परमेश्वरले खुसी पार्छु, सक्यो, मान्छेलाई किन खुसी पार्नु पर्यो? मान्छे मेरो मालिक हो र। हामी सबै एकअर्काका मालिक हौँ वास्तवमा। जब लेखिएको छ कि एकअर्काको अधीनमा बस, हरेक नै अधीनमा बस एकअर्का भने सबै एकअर्काका मालिक पनि हौँ। अथवा हामी एकअर्कालाई रेस्पेक्ट गर्छौँ, आदर गर्छौँ होइन। र यसर्थ प्रभुलाई अनि साथै मानिसलाई हामी जे उचित छ सो आदरयोग्य काम हुने गर्न चाहन्छ। यसर्थ यस्ता खाले व्यक्तिहरू प्रयोग गर्दा हामीलाई चाहिँ नै समस्या हुन्न अथवा हामीले धोका खानु पर्दैन। यसर्थ कोरिन्थमा कतिले तितसको आधिकारिकता बारेमा प्रश्न गरेका थिए, तर उनी पावलको सहकर्मी हुन्। त्यसैले भाइहरूको विषयमा कसैले प्रश्न गर्न सक्छ। उनीहरू मण्डलीहरूका दूतहरू हुन्। कहिलेकाहीँ राम्रा व्यक्तिहरूप्रति पनि शङ्का गरिएको हुन्छ। जब पावलले कसैलाई पठाइएको हुन्छ वा प्रयोग गर्छ भने त्यस्ता व्यक्तिहरूलाई वास्तवमा स्वीकार गर्नुपर्ने हुन्छ। किन पावल असल मानिस हो, प्रभु इच्छा जान्दछ, कसरी काम गर्ने जान्दछ, कसरी सेवकाई गर्ने जान्दछ, ह्यान्डलिङ गर्ने कसरी जान्दछ, के गर्दा कसो त्यो अनुभव छ। पावलले पठाएको हो, आमेन, पावलले पठाएको कि यो ठिक हो, कि यो ठिक मान्छे हो। यसरी शङ्का उपशङ्का गरेर कसरी चल्छ सेवकाई। त कतिजना पावलका विरोधीहरू थिए जसले पावलका हरेक काममा शङ्काको दृष्टिले हेर्थे, आलोचना गर्थे, टिका टिप्पणी गर्थे होइन। जुन गतिविधिहरू चाहिँ नि राम्रो हृदयको सङ्केत होइन। यसर्थ हामी यस कुरामा पनि सचेत हुनुपर्छ कि आफ्नो अगुवाहरूले गरेको निर्णयलाई सकारात्मक रूपमा हेर्ने बानी पनि गर्नुपर्छ होइन। तब मण्डलीका अगुवाहरूले निर्णय गरे होइन, जब रेस्पेक्ट गर्न सिक्नुपर्छ, आफ्नो अगुवाहरूलाई आदर गर्न सिक्नुपर्छ। 24 पदमा लेखिएको छ, यसकारण तिमीहरूले आफ्नो प्रेमको प्रमाण र तिमीहरूको पक्षमा हामीले गरेको गर्वको प्रमाण उनीहरूलाई र मण्डलीहरूका सामु देखाइदेऊ। मण्डलीहरूलाई किन उनीहरू मण्डलीहरूको दूतहरू हुन्। यसर्थ कोरिन्थको विश्वासीहरू भाइहरूलाई प्रेम गर्दछन् भन्ने कुराको प्रमाण ती पठाइएका भाइहरूलाई र मण्डलीहरूलाई देखाइदेऊ होइन। रेस्पेक्ट गर्नु पर्यो। मण्डलीहरूबाट पठाइएको हो, छानिएका व्यक्तिहरू हुन् र यो गर्न राम्रो हुन्छ। अन्तर्मण्डलीय सुमधुर सम्बन्ध विस्तार हुन्छ। पावलहरूले गरेको
गर्व यही थियो कि कोरिन्थीका विश्वासीहरू यस अनुग्रहको सेवामा नमुना छन् है। र यो प्रकारले यो अनुग्रहको सेवा हैन सङ्कलन गर्ने, आवश्यकतामा परेका ती जनहरूको लागि पठाउने यो अनुग्रहको सेवा। र यसका लागि केही विश्वसयोग्य भाइहरू छानिएको छ, उनीहरू आएका छन्, आउँदैछन्। र यसरी परमेश्वर सेवा चाहिँ प्रेममा अडिएको छ। सबै कुरा प्रेममा छ हेर्नुहोस्, अरे र प्रेममा सम्पन्न गरिन्छन्। विश्वास, आशा, प्रेम यी तीन छन्। यिनमा सर्वोत्तम चाहिँ प्रेम हो। यसर्थ हामीले यस अध्यायमा ज्यादै महत्त्वपूर्ण कुराहरू सिकेका छौँ। सबभन्दा पहिला त हामीले हेरिहाल्यौँ सुरुमै 8 अध्याय 13-14मा यसअघि कि कसैलाई आराम कसैलाई भार होइन, तर सबै बराबरी हौँ होइन। कसैलाई बढी छ, घटी भएकाहरूलाई दिने काम होस्। कहिलेकाहीँ त्यो उल्टिन सक्छ, घटी हुनेहरू बढी हुनसक्छ अथवा उनीहरूलाई प्रशस्त हुनसक्छ। र अरू ती जो हिजो बढी थिए त्यो घटीमा होला, तिनलाई त्यो दिन यो प्रकारले ख्रिस्टीय जीवन चल्दछ है। सबैजना हामी सबैजना अगाएका हौँ, सबैजना हामी आराम कुशल हौँ होइन, अभाव नहोस् होइन। सकेसम्म हामी सबैलाई सबै हिसाबबाट सन्तुष्टि होस्, प्रबन्ध होस्। र साथै हामी अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो देख्छौँ कि अर्थ धेरैको चासोको विषय हो, पैसाको मामिला धेरैको चासोको विषय हो है। आर्थिक रिपोर्ट चाहिँ ढिला भयो भने हाम्रो आर्थिक रिपोर्टै आएन, कहिलेकाहीँ त्यस्तो हुन्छ प्राविधिक समस्या। किनभने सक्षम खजान्चीको अभावमा, सक्षम कोषाध्यक्षको अभावमा पनि धेरै पटक आर्थिक रिपोर्ट ढिला हुनसक्छ होइन। हाम्रो आर्थिकै सुनाइएन, के हो यो अकबरले सिद्ध्यायो क्या हो होइन, दुरुपयोग गरे क्या हो, यताउता मानिसको गलत सोचाइ हुनसक्छ है। प्रभुको जनहरूले सबै कुरा सिस्टम गरिरहेछ, त्यसमा शङ्का गर्नुपर्ने त होइन। तर कहिलेकाहीँ होइन त्यो कसरी चाहिँ त्यो रिपोर्टिङ गर्ने, त्यो थुप्रै त्यसका चाहिँ सिस्टम जो छ त्यसको चाहिँ लामो बडो कठिन जो कार्य हुन्छ त्यसलाई पार गर्न चाहिँ नसकिँदाखेरि कहिलेकाहीँ रिपोर्टिङ ढिलो हुनसक्छ। तर यो कुरा के त भन्दाखेरि आर्थिक धेरैको लागि चासोको विषय हो है। त्यसैले हामीले असल साक्षी कायम गर्नुपर्छ। सबै कुराहरू डिटो हुन आवश्यक, डिटेलमा हुनु जरुरी छ। अर्को महत्त्वपूर्ण तथ्य चाहिँ के त भन्दा सेवकाईमा प्रयोग गर्न अघि धेरै पटक जाँचिनु पर्दछ। अर्को महत्त्वपूर्ण सत्यता यस खण्डमा यो हो कि हामीले कसैलाई जिम्मा दिइहाल्न अगाडि ऊ त्यो काम गर्न सक्षम छ कि छैन, विश्वासयोग्य छ कि छैन, त्यस कुरालाई हेरिन पर्छ। त्यो काम दिएर जाँचेर हेर्न आवश्यक छ है। र जाँचेर मात्रै पुष्टि हुन्छ र योग्य ठहरी उसलाई सारा बगाल साथ एकै मन साथ सेवकाईको जिम्मा दिन सकिन्छ, आधिकारिक रूपमा, औपचारिक रूपमा। र साथै सेवकाई गर्ने व्यक्ति विश्वासयोग्य र उत्साही भएको पुष्टि हुनुपर्दछ है। ऊ चाहिँ नि विश्वासयोग्य हुनुपर्छ, उत्साही पनि हुनुपर्छ। यो काम मैले गर्नु पर्यो, कोही मान्छे छैन गर्नु, त्यो होइन, प्रभुको निम्ति हो, त्यो महत्त्वपूर्ण छ। आर्थिक कारोबारको काम होला, यो गाह्रो छ, तर प्रभुको काम हो यो। र मैले यो काम गरिदिँदाखेरि मैले अगुवालाई सहज हुन्छ, सारा बगास हुन्छ भन्ने कुरा बुझ्दै उत्साहका साथ गर्नुपर्छ है। र साथै अर्को महत्त्वपूर्ण तथ्य चाहिँ नि भाइहरू र साथै सेवकाई गर्ने व्यक्तिहरूलाई प्रेमको प्रमाण दिनुपर्छ है। कि उहाँहरूले गरिनुभएको कामको लागि हामी एप्रिसिएट गर्न सिक्नुपर्छ, धन्यवादी हुने, कृतज्ञ हुने त्यो चाहिँ सिक्नुपर्छ है। मण्डलीमा कोही हुनुहुन्छ जसले प्राय है प्रवचन पछाडि भेटेर धन्यवाद दिनुहुन्छ, आजको वचनलाई धन्यवाद, त्यो मैले अनुभव गरेको कुरो है। र एप्रिसिएट गर्ने बानी चाहिँ राम्रो कुरा हो, प्रचारकलाई उत्साह हुन्छ है। हाम्रो अनलाइन मार्फतमा, हाम्रो अनलाइन सेवाहरूमा धेरैले त्यो व्यक्त गर्छन्, धन्यवाद, वचनलाई धन्यवाद, आजको सेवाकोलाई धन्यवाद। एप्रिसिएट गर्न हामीले सिक्नुपर्छ
धन्यवाद दिन राम्रो हुन्छ है। र विदेशका चाहिँ विभिन्न मण्डलीहरूमा यसो जाने क्रममा र कतिपय ठाउँहरूमा प्रवचनको लागि चाहिँ अवसर दिनुभयो अनि उहाँहरूले एप्रिसिएट गर्नुभयो विभिन्न तरिकाले, धन्यवाद व्यक्त गर्नुभयो। यो राम्रो कुरा हो, यो चाहिँ उहाँको चलन हो र यो हामी सबैले पनि अभ्यास गर्नुपर्छ है। एप्रिसिएट गर्ने होइन, धन्यवाद होइन, मुखले धन्यवाद दिने, अन्य तरिकाले धन्यवाद दिने, एउटा एप्रिसिएट गर्ने, यो चाहिँ राम्रो कुरा हो। यसर्थ यस अध्याय दोस्रो 8 अध्यायमा केही महत्त्वपूर्ण शिक्षा हामीले हेरेका छौँ र यी सबै चाहिँ परमेश्वरका उच्च शिक्षा हुन् र यसलाई हामीले परमेश्वरबाट प्राप्त गरेका हौँ। यो उहाँको इच्छा हो र कि हामी कसरी सभ्य हुनुपर्छ, कसरी सुसंस्कृत हुनुपर्छ है, कसरी हामी उदार र अनुग्रही हुनुपर्छ। जब कसैलाई खाँचो छ हामीहरूका हातहरू खुल्ला हुन सकौँ यदि हामीसँग छ भने। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दाखेरि हामीले सदैव साक्षी जुनसुकै सेवाकाई हामीले प्राप्त गरेका छौँ त्यसमा हामीले साक्षी कायम गर्नुपर्छ है। विश्वसनीयता मार्फत होइन, हाम्रो उत्साहजनक सेवा मार्फत हामीले साक्षी कायम गर्नुपर्छ र हाम्रो साक्षी महत्त्वपूर्ण कुरा छ। र यसर्थ हामीले कुनै पनि व्यक्तिलाई सेवाकाईको जिम्मा दिन अगाडि हेर्न आवश्यक छ। कतिपय अवस्थाहरूमा बाइबल तालिम 6 महिने तालिम वा 8 महिने तालिम दिएर कुनै ठाउँ मिसनरी बनाएर पठाएको, पास्टर बनाएर पठाएको त्यस उदाहरणहरू हामी देख्छौँ। त्यसले भद्रगोल ल्याएको पनि थुप्रै उदाहरणहरू छन्। तर हाम्रो अभ्यासमा त्यो छैन है। बाइबल तालिम लिनु एकदमै आवश्यक छ, उत्साहजनक कुरा हो, तर लिनै पर्छ भन्ने पनि छैन। विश्वास व्यक्तिको चाहिँ अध्ययन, स्वाध्ययन है कि परिपक्वता आदिको आधारमा व्यक्तिहरूलाई सेवाकाईमा नियुक्त गर्छ। तर वर्षौँ लगाउँछौँ हामी यसको लागि, वर्षौँ हेर्छौँ। र किनभने उहाँको वचन लेखिएको छ कि चाहिँ जाँचियोस्, धेरै पटक जाँचियोस्। पाउलले त्यो भनेको हो। तितसलाई त्यति गम्भीर जिम्मेवारी त्यसै दिएको होइन, धेरै पटक जाँचिएको छ। अनि त्यो भाइलाई पनि त्यसै जिम्मा दिएको छैन, धेरै पटक जाँचिएको छ। र साथै हामीले हाम्रा सेवकहरूलाई सधैँ एप्रिसिएट गर्न सिक्नुपर्छ। खालि प्रचारक पास्टरहरूलाई मात्रै होइन, मण्डलीका विभिन्न सेवाकाई गर्ने हुनुहुन्छ, कोही आर्थिक सम्बन्ध सेवाकाई गर्नु, एप्रिसिएट गरौँ, धन्यवाद दिउँ। किन यो सजिलो छैन होइन। आय व्यय सबै कारोबार गर्ने, त्यसको लेखा राख्ने, सबै मिलाउने यो सजिलो छैन। लेखा रिपोर्टिङ तयार गर्ने यो बडो गाह्रो कुरा हो। हामी एप्रिसिएट गर्न सिक्नुपर्छ होइन। एउटा चाहिँ अब एप्रिसिएट हुँदैन, मण्डली अरू जनहरू उल्टै चाहिँ विभिन्न चाहिँ नकारात्मक रूपले सोच्ने आदि इत्यादि कार्यले गर्दा त्यो व्यक्तिमा सेवाकाई गर्ने उत्साह हराउन सक्छ। त्यो सेवाकाई छोड्न सक्छ। त गर्ने कसले त फेरि। यसर्थ हामी सचेत हुन आवश्यक छ। कुनै पनि सेवाकाईमा चाहे महिला बिच, चाहे पुरुष के अरे नानीहरूको बिच, युवाहरूको बिच, जहाँ जहाँ सेवाकाई गर्नु हामी एप्रिसिएट गरौँ। सेवाकाई गर्ने एक-एकको हामी खेदो गर्ने काम वा खैरो खन्ने काम नगरौँ। यो दुष्टता हो। परमेश्वर काममा बाधा ल्याउँछ, बाधा हुन्छ। हामी एप्रिसिएट गरौँ, यसैमा प्रभुको महिमा हुन्छ।